দেউচত আজ আছে আপুনি বাছে অলপ গামলা আৰু রাতে কাজ কাজ শুছে কে খানছে কে খানছে প্রভু ছোরিলে কে খানে কে খানে হেন জম্ব কি পয়সা আপনি চিহ্ন হুদেন পয়সা নি চিহ্ন মাগে খানা জান ছাইন বলে মুমুল পানি চোর জানছু মানে পুরাই দিন মানে দেখিন চললে পিন লই দিন তে হলান বলনা নি মান দিন গাড় মানছে বলনা সকছে জাতি চাই দো আব আইলে তো না হাগো 12 13 দিন বলা কলে দিন চার প্রভু তেলাই দিউসো চাই তা এসরি ঘাম লাগছে কাই ইনে কো বাসে কো ভাই দেখিন ইনচে ডুলছে হলা রাতি কা বসছে কা খানছে প্রভু জসরি বনি মেরে এতি ছরি হজুরলে মু গরিব কো জয় গর্নোস প্রভু জসরি আদন দর্শকবিন নমস্কার এউটা সারেনি দুঃখ কো ভিডিও ইয়ারু সমক্ষ চলে রাইকু ছু র এতিখের ফেমা দেখি রখন ভাগো ছ ইয়ারলে আমার বুয়া হুনু ছ সাচেনি বনু পর্দ এউটা আফুলে জন্ম দিয়ের ঠুলো বানায়েক ছোরি হরাউদা কো আমা বুয়া কো মন রুদৈন র আজ সাচেনি দুঃখ কো ভিডিও রয়েকো ছ র अन्तिम समय हेरेर साथ दिनुहुन पनि विशेष अनुरोध गर्न चाहन्छु र विशेष गरेर यो भिडियो सेयर गरेर छोरी भेट्नको लागि तपाईँहरूको सहयोगको खाँचो हामीले महसुस गरेका छौँ र आजको यो भिडियो हामी यहाँ समक्ष राख्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ। नमस्कार। सन्चै हुनुहुन्छ? नमस्कार। छोरी हराएको भन्नुभयो होइन, कति दिन भयो आज? छोरी हराएको आज 13 दिन भएछ। म हजुरको नामबाट जान्छु ल। हजुरको नाम के हो? मेरो नाम सुन्तली सुनार हो। सुन्तली सुनवार। घर चाहिँ कहाँ पर्यो हजुरको? घर मूलपानी चौर हजुर, मूलपानी चौर। छोरीको नाम चाहिँ के हो जो हराउनु भएको छ नि? छोरीको जो कुमारी सुनवार। कुमारी सुनवार। आज कति दिन भयो? आज 13 दिन भयो। 13 दिनसम्म हराउँदाखेरि तपाईँले कहाँ कहाँ खोज्ने प्रयास गर्नुभयो? कुनै प्रहरी चौकीहरूमा त्यस्तो केही दिनुभयो? हजुर, प्रहरी चौकी त घरनिरै हुनुहुन्छ, त्यो घरनिरै पनि भन्यौँ। राति 12:30 बजीसम्म खोज्यौँ राति, अनि आउली आउली भन्दा नि होइन, 12:30 बजीसम्म खोज्यौँ। अनि 12:30 बजेपछि अनि फेरि त्यही चौकीमा गयौँ, चौकीमा बेलुकै गयौँ। अनि सरहरूले नि म खोजिदिन्छु आमा, पिर नगर्नु, रुनु नरुनु, म हेरिदिन्छु भन्नुभयो। अनि भोलि बिहानै बौद्ध चौकी जानुभयो। बौद्ध चौकीलाई नि उहाँहरू त्यो नै फोन गरिदिनु भयो, बौद्ध चौकीले फोन गरेर। अनि पछि भोलिपल्ट चाहिँ अनि बौद्ध चौकीमै गयौँ हामी, अनि निवेदन लिएर, अनि निवेदन लिएर अनि दियौँ हामीले, निवेदन लिएर दियौँ। अनि आमा हराउनु के पर्दैन, त्यस्तो गर्नुहरू पिर नगर्नु, सो भेटाइन्छ खोज्छौँ भनेर भन्नुभयो। अनि बौद्ध चौकीमा गएर अनि आएको, अनि भेटाइन्छ कि भेटाइन्छ कि भन्दा भन्दा काहीँ भेटेन। अनि कोही मान्छेले टाढा घारीमा भेटे भन्छन्, कोही मान्छेले बोडेमा भेटे भन्छन्, अनि कोही खान सक्ने यस्तो किनेर खान सक्ने पातलो सल्लाको त केही किनेर खान सक्ने, अहिलेसम्म मूलपानी चौर कटेर काहीँ गएको थिइनँ, अनि काहीँ गएको थिइनँ, थाहा छैन, यताउति यसो काहीँ दाएँ बाएँ काहीँ हिँड्ने छोरी भए पनि यसो हिँड्यो होला भन्नु। अनि कति बस्यौँ, अनि कतिसम्म म पैतालाले दुई दिनसम्म हिँडेर मैले बोडेर उता बोडेर उता उसमा यो सरस्वती खेल उतापट्टि कहाँ कहाँ गएँ, अनि यो उपट्टि कोटेश्वरपट्टि गएँ, अनि पछि उसमा गयो यो जडीबुटीभन्दा यतापट्टि काँडागारीपट्टि, नि त्यहाँनिर खोजेँ काहीँ भेटाइनँ। मैले पैताला हिँडेर कति ठाउँ ठाउँमै खोजेँ, गाउँठै खोजेँ, दुई दिनसम्म हिँडेर मेरो छोराहरूले नि कति खोजेँ, मैले आफ्नो आफन्तहरू नि खोज्नु भएको छ, कहीँ कहीँ छैन। जस तपाईँले खोज्ने ठाउँमा धेरै ठाउँ खोज्नुभयो तर अहिलेसम्म हजुर बोडेमा छ भने बोडेमा नि गएँ, घरनिरको मान्छेले एक्लै हिँडेको छ भनेर भन्नु, गाडीमा देख्नुभयो अरे, त्यो चाहिँ पेप्सी खोलामा देख्नुभयो अरे। अनि पेप्सी खोलामा पनि कतिचोटि हिँडेर चारचोटि ओरदोर गरेँ, म कहीँ पनि भेटिनँ मैले। कति वर्षको हुनुहुन्थ्यो उहाँ तपाईँको छोरी? 35 वर्षको हजुर। उहाँको विवाह पनि भएको थियो? विवाह चाहिँ मैले अब अलिकति विवाह गर्नै नमिल्ने चाहिँ छोरी थियो, अनि होस् अब रेसिनी अब एउटा ऊ होला केही न केही होला, अब एउटा सन्तान भयो भने भनेर, अनि एउटा मान्छेले अनि दाईको बिहे गरिदिने, मेरो बिहे नगरिदिने भन्ने कुरा राखेँ। अनि त्यसो भनेपछि त अनि होस् न त अब जहिले पनि यसो गराउने त्यस्तो गर्ने गरिरहे, अनि होस् न त भनेर अनि मैले दाईले मम्मी बिहे नगर्ने, म यस्तो बहिनी बिहे नगर्ने, बिहे गर्नु हुँदैन मम्मी यस्तो बहिनीलाई भन्दै थियो। अनि अलि अपाङ्ग पहिला जन्मेको त्यस्तो त होइन, सानो मेनिन्जाइटिस भएर त्यस्तो भएको हो, अनि हेर त अनि अपाङ्ग साइडको बहिनी छ, दिमाग ठिक छैन भन्दै थियो दाइ चाहिँले। अनि मैले चाहिँ भने
आ होस बाबु एउटा सन्तान भयो भने उसको एउटा सन्तान भयो भने उलाई त्यही बाँड्ने सारा त्यही हुन्छ भनेर मैले अनिहेर बिहे गर्दि मेरो जबरजस्तीले बिहे गर्दि अनि बिहे गरेपछि त अनि पछि दुई वर्षसम्म राख्यो अनि राखेर अनि पछि त्यो लकडाउन भएपछि त अनि त्यो साउले निकालिदिनु भयो साउले निकालिदिनु भयो निकालिदिएपछि अनि र खोला पारीतिर कहाँ कहाँ कोठा खोज्न जानुभयो त्यो इन्जिनियर कलेज क्षेत्रतिर जाएँ अनि म चाहिँ भने होस् अब म आफ्नै छेउमा राख्छु सधैँ मान्छे त आफ्नै छेउमा राख्नुहुन्छ म त अनि अब होस् आफ्नै छेउमा कोठा खोजेर राखिदिन्छु भनेर आफ्नै घर घर छेउमा कोठा खोजेर अनि राखिदिएँ अनि राखिदिएपछि अनि पछि बस्नुभयो कतिसम्म अनि बसेर त्यस्तै ज्यामी काम लाटै भए पनि यसो भित्रको बाटो यसो कामसाम गर्ने ओर्ने जोइन चाहिँ हजुर त्यस्तो हुनुहुन्थ्यो अनि मैले अनि होस् न त ठिकै छ अब म होस् न त उसको पनि अब अपाङ्ग भत्ता दिइराख्नु भएको छ अनि अपाङ्ग भत्ता पनि दिइराख्नु भएको छ म पनि काम गर्छु उसलाई खान पुगिहाल्छ भनेर अनि त्यस्तै हिसाबले राखिरहेको थिएँ म काम गर्न सक्ने म नि किडनीको रोगी हो म पनि त्यति चरक भरक गर्न सक्ने होइन म पनि पहिलादेखि मरेको लास हो हजुर म तिन कति तिन महिनामा हस्पिटलबाट म घर आएको मान्छे हो अनि मेरो किडनी खराब छ भनेर भन्नुभयो तपाईँको गाउँ चाहिँ कहाँ भन्नुभयो हजुरको मेरो गाउँ त पहिलादेखि दाईहरू 28 सालदेखि आउनुभएको अरे अनि मेरो उता जन्म चाहिँ मेरो माइतीमा चाहिँ उता सिन्धुपाल्चोक हो मेरो त घर त पहिलादेखि नै यहीँ नै हो पहिलादेखि नै यहीँको नागरिकता छ हाम्रो यहीँको नागरिकता हजुर घरै यहीँ भने यहीँको नागरिकता दिनुभएको छ यहाँ गाउँमा पनि सबैजनाले राम्रै गर्नुहुन्छ सबैजना वरिपरि छरछिमेकी यतैको नागरिकता दिनुभएको छ बाबा तिमी उता जाऊ तिमी जा बस्नुहुन्न बाबा जस्तो मैले एउटा कुरा चाहिँ के सोध्न चाहेको भने जस्तो हजुरको छोरी कतै उता गाउँतिर जानुभयो कि जुन दोलखा भन्नुभयो होइन हजुरको छैन हजुर त्यस्तो थाहा छ हामी जन्मेर त्यहीँ लगेकै छैन उसलाई लगेकै छैन थाहा छैन छैन गाडीमा चढ्ने भन्ने नै त्यसलाई थाहा छैन मूलपानी चौर कटेर उतापट्टि त्यो खरे कटेर उतापट्टि थली कटेर माथलापट्टि त्यो मनाराको पुल तर उतापट्टि जाने उसको हिस्ट्री छैन योग्यता छैन प्रभु भनेपछि मैले सुने अनुसार चाहिँ जस्तो आमाले भनेअनुसार होइन हजुरको छोरीले पैसासम्म पनि चिन्नुहुन्न हजुर मैले बिहे गर्ने बेला पनि पैसासम्म चिन्दिनँ भनेर भन्दाखेरि मेरो आफ्नै मामै पर्ने हुनुहुन्थ्यो अनि पैसासम्म नचिनेर केही हुँदैन कस्तो कस्तो कुँजीहरूले त बिहे गरेको छ भनेर भन्नुभयो उहाँहरूकै घरमा काम गर्न राख्नु भएको थियो अनि हेर त उहाँहरूकै घरमा राख्नु भएको थियो अनि मेरो मामा पर्ने चाहिँ हुनुहुन्थ्यो मामा पर्ने अनि त्यस्तै हुनुहुन्थ्यो अनि हेर त अनि मामाले चाहिँ अनि हुन्छ नानी हुन्छ भनेर भन्नुभयो अनि हेर हुन्छ भनेपछि अब कागतै पुलिसको गरेर कागतै गरिदिने भने नि गरिदिन्छु भन्नुभयो अनि त्यो बेलामा चाहिँ दसैँ तिहार थियो दसैँको बेलामा देवीथान राखेर टिका लगाएर अनि हेर नि पठाएको अनि अनि होस् मान्छे नै भाग्यो भने त कागतले के गर्छ र भन्ने भयो अनि हेर कागतै पुलिसमा गएर कागतै बनाइदिन्छु म भनेर भन्नुभएको थियो उहाँहरूले नभन्नुभएको त होइन भन्नुभएको थियो अनि पछिदेखि चाहिँ भान्जी आफ्नो छोराछोरीको त बानी थाहा हुँदो रहेछ अर्काको छोराछोरीको बानी थाहा भएन बरु आफ्नो छोरी आफै साथमा छ भान्जी उतै राख्नुहोस् भनेर भन्नुभयो त्यो मामाले अनि हेर मैले अनि अनि उतै अनि घरमै होस् छोडिदियो अनि पछि एक दुईचोटि दुईचोटि सम्झाएँ मैले सम्झाउँदा पनि अनि मान्नु भएन नमानेपछि छोरी तिमी बस होस् तिमीलाई यहीँ खानिदिन्छु भनेर खानाहरू राम्रोसँग खाने ओर्ने अनि उसले सकेको उसकै सुरमा चाहिँ काम गर्ने पानी ल्याऊ भने ल्याउने यताउति गर्ने पानी नल्यायो भन्दा पनि लिन जाने त्यस्तो उसकै सुरमा चाहिँ गर्थे अनि त्यति नै चाहिँ त्यसको खुट्टाहरूको पनि भर छैन अपाङ्गै छ अनि अब दिमागमा पनि ठिक नभएर दुई वर्षसम्म पढेँ अनि पढ्नै सकिनँ अनि पढ्न नसकेपछि अनि होस् न त पढ्नै दिमागमै राख्न सकिनँ तपाईँ छोरीले भनेर भन्नुभयो सरहरूले नि अनि पढाउन पनि पढाइएन अनि त्यस्तै भएर अनि गर् अहिले मलाई मर्ने बेलामा 35 वर्षको उमेरमा अहिले छोराछोरीको केही अलि अलिकति केही खानी भयो भने त यसो केही किनेर खाने पसलमानमा यताउति गई गर्ने भयो भने त हुन्थ्यो नि यसो खाने हो नि केही पनि होइन सर खान्न यताउति केही खान्न अनि लुगा पनि पातलो लुगा लाएर हिँड्ने छ धेरै बाक्लो हजुर पातलो लुगा लाएको छ गर्ने जाडो बाक्लो लुगा लगाएको गएको भए हुन्थ्यो अनि कोहीले भन्नुहुन्छ मैले बोडेको पुल्निएर भेटेको छु भन्नुहुन्छ अनि त्यो राति कहाँ गयो अलि के गर्यो बस्यो अलि भने मलाई धेरै हुन्छ मेरो धेरै ऊ नभए पनि मेरो त्यही छोराछोरी छन् भनेर मैले कति ऊ गरेको थिएँ हजुरको छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ छोराछोरी तिनजना छन् हजुर दुईवटा छोरी अहिले हराउनु भएको छ छोरी चाहिँ कान्छी छोरी जेठी जेठी अनि छोरो चाहिँ सबभन्दा जेठो छोरा मुनि छोरोभन्दा तल्लो त्यही छोरी हो हजुरले पहिला चाहिँ के गर्नुहुन्थ्यो पेसा खास म त्यही खेतीपाती नै खेतीपाती म फलाम कामै गर्थेँ प्रभु फलाम कामै गर्थेँ अलिअलि
फलामहरुको काम कहिले ग्रिलमा कहिले कहाँ त्यस्तै उस्तै मलाई बोल्न दिनुहोस् है घर गर्थे अनि त्यही तीनटा छोराछोरी थिए तीनटा छोराछोरी भए अनि अहिले बिबिचमा आएर यो छोरीले अहिले हामीलाई यहाँसम्म गराइदिए प्रभु त्यो खाली गरेको त थिएन यो छोरी भाँडिएको खास थिएन यो यो खास भाँडिएको चाहिँ कसरी भन्नुहुन्छ भने त्यो उसकामै पहिले उसैले त्यो लकडाउन हुँदाखेरि काम गर्दा गर्दै कोठाबाट निकालिदियो र तल भराङ पनि राखिदिएछ अनि मुसो आएर तर्साउने आयो भने रोएपछि छोराछोरीको चित्त काट्यो अनि हामी दुई बुढाबुढी गएर ल्यायौँ र कोठामा हामीले अन्तै खोजेर राखिदिउँ सर अनि अन्तै खोजेर राखिदिएपछि पछि त्यहाँबाट पनि हामीले कोठा खोजेर राखिदिउँ र अनि सबै दिने जति उनीहरूलाई खाने पिने ग्यास ओड्ने ओछ्याउने सिरो डस्न सब गरिदिएपछि अनि फेरि त्यो थलीभन्दा तल्लोपट्टि लु तिमीहरू गरी खाऊ सकेदेखि गरी खाऊ कोठा भाडातिर नभएदेखि तिमीहरू कल झगडा नगाएर खाना भ्याएन भने म तिर्छु र म दिन्छु भनेर मैले भने मैले भनेपछि अनि उनीहरू त्यही कोठा भाडामा गएका अनि कोठा माथि थलीको उसकै साउको छेउमा साउको घरमासतिर त्यो अलि तलतिर बसेको थियो न साउले भन्यो न कसले भने नभए त त्यो हाम्रो ज्वाइँ छोरीलाई पनि कोठामा राखेको कोठामा राखे छुट्टै कोठामा राखेपछि ज्वाइँ ज्वाइँ चाहिँ भाग्यो न त्यही साउले भाग भन्यो न के भन्यो त्यो चाहिँ माथि जान्दछन् हामी जानेन प्रभु हामीले कोठा खोजिओरि राख्यो त्यतिखेर आफ्नो उमेर ढल्किँदै गर्दा छोरी यसरी हराउँदै गर्दा बा मन एकदम रुन्छ है यतिखेर के गर्नु प्रभु अब दिउँसो त जसरी भए पनि बस्यो होला घाम लागेर राति कसका सुसे कहाँ खान्छ के खान्छ प्रभु आफ्नो छोरीले के खाने होइन जम्बो कि पैसा पनि चिन्नु हुँदैन पैसा पनि चिन्दिनँ मागेर खान जानुहोस् होइन बोलेर म मूल पनि चौर जान्छु मलाई पुर्याइदिनुहोस् भनेदेखि जसले पनि ल्याइदिन्थ्यो होला बोल्न नि मान्दिनँ गाह्रो मान्छे बोल्न सक्छ जति चाहिँदो अब अहिले त नखाएको बाह्र तेह्र दिन भयो होला कसले दिन्छ र प्रभु त्यसलाई दिउँसो चाहिँ त यसरी घाम लाग्छ कहीँ हिँडेको बाँचेको भएदेखि हिँड्छे डुल्छे होला राति कहाँ बस्छ कहाँ खान्छ प्रभु जसरी पनि मेरो यति छोरी हजुरहरूले म गरिबको जय गर्नुहोस् प्रभु हामी पनि पक्कै पनि तपाईँलाई साथ दिनेछौँ खोज्नको लागि दर्शकबिन यतिखेर बुवा र आमा रोइरहेको दृश्य यहाँले देखिराख्नु भएको छ साँच्चै नै यो भिडियो हाल्दा हाम्रो पनि यो भिडियो खिच्दै गर्दा साँच्चै नै हाम्रो पनि मन रोएको छ दर्शकबिन आफूले हुर्काएर ठुलो बनाएको छोरी यसरी बिचै बाटोमा हराउँदाखेरि को आमा बाबु होलान् हाँसेर बोल्ने को आबु बाबु होलान् नरुने दर्शकबिन भिडियो पीडाको छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन विशेष अनुरोध गर्न चाहन्छु र फेरि पनि कुराकानी बुवा र आमासँग जोड्न चाहन्छु यहाँहरूले यो भिडियो सेयर गरिदिनु होला स्क्रिनमा हामीले नम्बर राखिदिएका छौँ र साथै टेलिफोन नम्बर पनि राखिदिएका छौँ दर्शकबिन प्लिज तपाईँहरूले खोज्नलाई साथ र सहयोग गर्नको लागि यो भिडियो एक सेयर गरिदिनुहुन अनुरोध गर्न चाहन्छु र हार्दिक अपिल गर्न चाहन्छु बुवा जस्तो अब यतिखेर होइन केही तपाईँको मनमा भित्री मनबाट त्यस्तो केही लागेको छ कि छोरी यहाँसम्म गएको वा यो पो भयो कि भन्ने हुन्छ नि कतिपय बेलामा भनिन्छ भगवान्को जुन बोली आउँछ अरे क्या मनबाट केही छ मनमा हजुरलाई लागेको त्यस्तो भित्री कुरा मेरो छोरीले चिनेको कहीँ छैन सर है अब त्यो चौबिसै घन्टा उहीँ त्यो लोग्नेकै ध्यान उसलाई लोग्नेकै मात्रै चाहिएको खालि अरू नभेट्ने लोग्ने भेट्न पा हुने उसलाई लोग्ने लोग्नेकै खोजीमा हेर्ने ज्वाइँलाई ज्वाइँ भेट्न जाँदाखेरि उसको त्यो साउले र साउको बाउले भेट्न नदिने हात खुट्टा भाँचेर तँलाई यहाँ मार फालिदिन्छु त्यहाँ भनेर भन्थ्यो अरे अब त्यही अनिखेर ऊ यो यो पनि त्यो एक दिन आमा चाहिँ पनि गयो कि आमा चाहिँलाई त्यो बाउ चाहिँले झन्डै कुटेछ कुन ठाउँमा हुनुहुन्छ उहाँहरू चाहिँ त्यही थाली थालीभन्दा तल्लापट्टि हुनुहुन्छ उहाँहरू है अनि त्यहाँमा भन्नुभएन भनेको प्रभु भनेको छैन हामीले केही पनि गरेको छैन अनिखेर खालि लोग्नेको मात्रै लोग्नेको मात्रै ध्यान गरेर उसको लोग्ने उसैले मागेर बिहा गरिदियो उसैले चाहिँ त्यो लोग्नेलाई भेट्नै नदिने
भेट्नै नदिने प्रभु हामीलाई त्यति नै हो संकेत नै के गर्नु पर्छ हजुरहरूले भेटे छोरी भेटी हालिन्छ नभेटे देखि त्यो त्यस उस त्यसको लोग्नेलाई र उसको त्यो दुईटा दुई बाउ छोरा साउलाई र त्यो साउको बाउलाई पगडेर तपाईहरूले थानामा लगेर जहाँबाट जहाँदेखि मेरा छोरी आउँदिन मेरा छोरी भेटिँदैन त्योसम्म तिनीहरूलाई काइतै हालिदिनु पर्छ आमाको मनले के भनिरहेछ यतिखेर हुन त त्यसै पनि आमा महान हुन्छन् आफ्नो छोरी हराउँदा होइन पक्कै पनि आँसु त झरिहाल्छ के भनेको छ तपाईँको मन भित्री मनले मलाई चाहिँ सर भित्री मनले त केही लागेको छैन उहाँहरूले चाहिँ नि उहाँहरूले पनि अब त्यति नराम्रो त भनेको होइन होला जस्तो लाग्छ मेरो भित्री मनले चाहिँ उहाँहरूले पनि अब आफन्तै हो अब सम्झाउनु भयो अनि उहाँहरूले चाहिँ बर्मा खेल यहाँ नआइजो तेरो बुढा बर्मा खेल गएको छ भनेर भन्नुभयो अरे अनि भनेको भन्नुभयो अनि अनि उसले चाहिँ सुनिन्छ त्यो छोरीले चाहिँ बालाजी गएको भनेर सुने अनि बालाजी त होइन होला छोरी बालाजी जानुभएको छैन ज्वाइँ म बाला म त मम्मी बालाजी जान्छु भनेर भने अरूहरूसँग चाहिँ बालाजी जान्छु भनेर भनिन्छ अनि मसँग त बालाजी गएको छैन होला छोरी ज्वाइँ कि त्यहीँ हुनु होला त नजा त्यहाँ त गइरहेछ भनेर त्यसो भन्नुभएको होला नजाऊ तिमी जानु पर्दैन किन जानु त्यहीँ त्यहीँ काम गरेर बसिराखेको होला भनेर भनेको अनि पछि त्यो भाइलाई पनि गएर सोधेरी होइन दिदी मैले अर्को बिहे गरिदिएँ भन्यो अहिले अब अर्को बिहे गरिदिएँ भन्यो अनिखेरि मैले अनि त्यो अर्को बिहे एउटा बिहे गर्दा त हाम्रो आफ्नो आफन्त नराम्रो भइरहेछ नराम्रो भइरह्यो अर्को बिहे गर्दिनँ भनेर भन्नुभएछ त्यो भाइले अनि त्यो भाइले त्यसो भनेपछि अनि ऊ चाहिँ अन्तै काम खोजेर गएछन् अनि अन्तै जो त्यो ज्वाइँ चाहिँ अन्तै काम खोजेर गएपछि अनि र दिदी यस्तो यस्तो भएको हो म नराम्रो भनेको होइन केही नै होइन अर्को एउटा बिहे गर्दा गर्दा त यस्तो भयो भनेर आफ्नो आफन्त नराम्रो भयो भनेर भन्ने कुरा गर्नुभयो त्यो भाइले राम्रै कुरा गर्नुभयो अनि पछि त अनि पछि पनि म गएँ हराएपछि पनि गएँ म एकचोटि गएँ अनि बुवा चाहिँ जानुभयो दुईचोटि एकचोटि जानुभयो अनि मैले गएँ म जाँदाखेरि चाहिँ नि दिदी यस्तो यस्तो भएको हो यसरी काम गरेर भनेर भन्नु भने पछि न त्यहीँ गएको छ कि बाबु एकचोटि फोन गरिदिनुहोस् न भने भने त्यो साउलाई साउको छोरालाई भने अनि त्यसो भनेपछि त्यो भाइलाई त्यसो भन्दाखेरि अनि त्यो भाइले फोन लगाइदिनु भयो अनि फोन लगाइदिएपछि अनि हेरि बोल्नुभयो अनि हेरेर बोल्यो त्यो ज्वाइँ बोल्नुभयो बोलेपछि त अनि म के अरे त्यहाँ आएको छ कि साइली साइली भन्थेँ पहिला साइली साइली त्यहाँ आएको छ बाबु भनेर सोध्नुभयो अनि आएको छैन भने अनि त्यसैलाई ल्याउने त कि त्यसैलाई ल्याएर राख्ने साइलीलाई ल्याएर राख्ने भने त ल्याउँदिनँ म त्यो साइलीलाई ल्याउँदिनँ भनेर भन्नु अनि तँलाई पुलिस आएर लग्यो भने के गर्ने नि भनेर भन्दाखेरि अनि त्यो बुढाले के गर्छ त त्यो पुलिस आएर लगेर के गर्छ र भनेर आफ्नै कानले सुनाइदिनु भयो अनि मलाई चाहिँ उहाँहरूमाथि चाहिँ त्यो ऊ छैन नराम्रो छैन मलाई चाहिँ भित्र आत्मादेखि नै नराम्रो आएको छैन उहाँले नि सम्झाएरै पठाउनु भयो आफ्नो छोरी आफैसँग हुन्छ होस् भनेर उहाँहरूले नि सम्झाउनु भयो मलाई चाहिँ त्यस्तो लाग्दैन अब त्यो त भगवान् जाने त्यसलाई नराम्रो गर्ने त कोही पनि हुनुहुन्थ्यो गाउँघरमा नि सबैजना राम्रै गर्नुहुन्थ्यो सबैजना अनि गाउँघरतिर चाहिँ अनि यताउति चाहिँ के भन्नुभयो भने के भनेर छोरीले भने म त मे ज्वाइँलाई काम गर्ने साउले निकालेर पठाइदिनु भएछ साउले काम गर्ने के अरे साउले निकालेर पठाइदिनु भएछ मेरो बुढालाई म चाहिँ अब बुढो खोज्न जान्छु बुढालाई कहाँ हुनुहुन्छ त्यहीँ लिन जान्छु म के अरे म ज्वाइँलाई लिन जान्छु भन्ने कुरा गर्नु कुरा गरेको थियो छोरीले चाहिँ भन्ने कुरा गर्नुहुन्छ।